दार्जिलिङ कार्निभल म्युजिकल ग्रुपले आफ्नो स्थापनाको 50 वर्ष अर्थात् स्वर्ण जयन्ती महोत्सवलाई केन्द्र गरी भव्य गायन प्रतियोगिता कार्निभल आइडल 2022 आयोजित गरेको छ। सन् 1972 सालमा स्थापित पहाडको प्रतिष्ठित साङ्गीतिक समूह कार्निभलले आफ्नो स्थापनाको स्वर्ण जयन्ती वर्षगाँठलाई भव्यता प्रदान गर्नका निम्ति नै कार्निभल आइडल गायन प्रतियोगिताको आयोजना गरेको कार्निभलका कलाकार पद अधिकारीहरूले बताएका छन्। कार्निभल टिम आज कालेबुङ आएर यस गायन प्रतियोगिताको घोषणा गर्दै कालेबुङका उदीयमान गायन प्रतिभाहरूलाई प्रतियोगितामा भाग लिन आह्वान गरेका छन्। प्रतियोगीहरूको उमेर 16 वर्षदेखि 30 वर्षसम्म हुनुपर्ने क्राइटेरिया रहेको छ। कार्निभल समूहका सचिव चन्दन लम्जेल, उपाध्यक्ष अर्जुन थामी, संयोजक रोशन परियार, कार्यकारी सदस्य अनुप राय अनि संयोजक अनिल विश्वकर्माले मिडियालाई सम्बोधन गर्दै कार्निभल आइडल 2022 को बारेमा अधिक जानकारी दिएका छन्। उनीहरूले दिएको जानकारी अनुसार आइडलमा प्रवेशका निम्ति आगामी 30 अप्रेलसम्ममा फारम भरेर बुझाइसक्नुपर्नेछ। फारम शुल्क 50 रुपियाँ राखिएको छ भने पञ्जीकरण शुल्क 500 रुपियाँ राखिएको छ अनि गोर्खा च्यानल कालेबुङ कार्यालयबाट फारम पाउन सकिनेछ। सचिव चन्दन लम्जेलले बताएअनुसार प्रतियोगिताका निम्ति कालेबुङका प्रतियोगीहरूको सङ्ख्या 15 20 प्रतियोगीहरू भएको खण्डमा कालेबुङका निम्ति कालेबुङमै अडिसन गराइनेछ। तर प्रतियोगीहरू कम्ती भएको खण्डमा अडिसन दार्जिलिङमा हुने उनले बताएका छन्। उल्लेखनीय छ, कार्निभल आइडलका विजेता प्रतियोगीहरूलाई 50,000 रुपियाँ नगद राशिको पुरस्कार प्रदान गरिनेछ भने यो प्रतियोगिता 4 राउन्डमा सम्पन्न हुनेछ अनि यसको ग्रान्ड फिनाले आगामी अगस्त महिनाको 1 सातामा हुने पनि उनीहरूले बताएका छन्। नमस्कार, गोर्खा च्यानल हेरेर बस्नुभएका सम्पूर्ण व्यूअर्सहरूलाई हामी कार्निभल परिवारको तर्फबाट हार्दिक अभिवादन र विशेष गोर्खा च्यानलप्रति हामी आभारी छौँ। आज हाम्रो मनको कुरा दर्शकहरू समक्ष राख्ने उहाँहरूले एउटा मौका दिनुभयो आफ्नो स्टुडियोमा र हामी कार्निभल परिवारको तर्फबाट गोर्खा च्यानलका इन्टायर क्रु मेम्बरलाई हामी धन्यवाद दिँदै र कुरो के छ भनेदेखिलाई तपाईँहरूलाई थाहा भएको कुरो दार्जिलिङको साङ्गीतिक इतिहासमा यसरी 1971 सालमा स्थापना भएको कार्निभल साङ्गीतिक टोली आज भन्दा नभन्दै 50 वर्षको लामो माइलखुट्टी तय गरेको पनि पत्तै भएन अनि आज कार्निभल साङ्गीतिक टोली 50 वर्षको स्वर्ण जयन्तीमा उभिएका छौँ अनि यसको निमित्त पनि हामी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ किनभने तपाईँहरूको माया दर्शकहरूको प्रेरणाले नै आज कार्निभल परिवार यसरी आफ्नो स्वर्ण जयन्तीको क्षणमा हामी उभिएका छौँ र अहिले मसँग यहाँ हाम्रा कार्निभलका सचिव साथै हाम्रा दार्जिलिङका एक वरिष्ठ सङ्गीतकार चन्दन लम्जेलजी हुनुहुन्छ। यसरी नै हाम्रा कार्निभल ब्यान्डका उपाध्यक्ष हाम्रा राम्रा बास गिटारिस्ट अर्जुन दाई पनि हामी समक्ष हुनुहुन्छ अनि कार्निभल साङ्गीतिक टोलीका एउटा कलिलो ठिटो जसले लिड गिटार बजाएर सम्पूर्ण दर्शकहरूको हृदयमा उच्च स्थान ओगटिसक्नुभएका हाम्रा दाई जोसन परियार हुनुहुन्छ अनि यसरी नै कार्निभलका एक दक्ष भएका भायोलिन वादक अनि कार्निभल परिवारका एक अभिन्न अङ्ग हाम्रा अनुप दाई हामी समक्ष हुनुहुन्छ र हामी यो प्रेस भेला गर्नुको अलिकति औचित्यबारे तपाईँहरूलाई बताउन चाहन्छु। कार्निभल साङ्गीतिक टोलीले जुन चाहिँ एउटा 1971 सालमा स्थापना भए पश्चात यसरी नै विभिन्न ठाउँहरूमा आफ्नो साङ्गीतिक कार्यक्रम गरेको कुरोहरू त तपाईँलाई थाहा छ अनि यो एउटा हर्ष उल्लासको दिन आएको छ हामी समक्ष अनि हामीले यसपालो कार्निभल साङ्गीतिक टोलीले यो खुसियालीलाई चाहिँ आफूमा मात्र सीमित नराखेर चाहिँ हामी सबैसँग यो खुसियाली बाँटौँ भन्ने उद्देश्य लिएर चाहिँ आज कार्निभल परिवारले एउटा हामीले सबै सङ्गीत प्रेमी कलाकारहरूको निमित्त अनि नवोदित गायक गायिकाहरूको निमित्त एउटा ठुलो मञ्च तयार गरेको छौँ कार्निभल साङ्गीतिक टोलीले अनि यो चाहिँ हो कार्निभल आइडल। एउटा यो गायन प्रतियोगिता हामीले एउटा गर्ने जमार्को गरेका छौँ अनि यो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्स, सिक्किमतिर पनि यो भव्य रूपले यो कार्यक्रम हुनेछ अनि यो विषय लिएर चाहिँ आज हामी तपाईँहरूलाई केही भन्न आएका छौँ र म अब उसो यो कार्निभल आइडल विषयमा तपाईँहरू समक्ष आफ्नो भनाइ राखिदिनु हुन म हाम्रो कार्निभल ब्यान्डका प्रमुख ब्यान्डका हाम्रा सचिव आदरणीय चन्दन लम्जेलज्यूलाई म यो कार्निभल आइडल विषयमा बताइदिनु हुन म यहाँलाई आग्रह गर्न चाहन्छु। फेरि पनि नमस्कार, म चन्द्र लम्जेलको तर्फबाट तपाईँहरू कलाकार आज यहाँ हामी गोर्खा च्यानल द्वारा आइरहेछौँ हजुरहरूलाई केही जानकारीको निम्ति। विशेष कार्निभल ब्यान्ड 1971 सालमा
जन्म भएपछि स्थापना भएपछि यतिको वर्ष बितेर गयो हामी घडी हेर्छौँ तारिख हेर्छौँ नयाँ साल मनाउँछौँ तर यतिको वर्ष बितेर गयो कति जङ्गा तर्यो होला हामीले कति आदि तुफान यो ब्यान्डले तर्यो होला कति परिवर्तन आयो होला त्यो परिवर्तनसँग जुझ्दै आज हामी कार्निभल 50 वर्षको गोल्डन जुब्लीको स्वर्ण जयन्तीको लहरमा छौँ यसमा हामी लागि परेको छौँ तर यो लागि पर्नुको कारण गोल्डन जुब्ली स्वर्ण जयन्ती मनाउनुको कारण चाहिँ यो होइन कि हाम्रो कार्निभल ब्यान्ड मात्रै प्रसिद्ध भएर होइन तर विशेष हाम्रो लक्ष्य एम्स एन्ड अब्जेक्ट छ हाम्रा गाउँ बस्ती बस्तीमा भएका कलाकारहरू अघि आओस् र यसर्थ कालिम्पोङ भेकमा कति गाउँ बस्तीहरूमा कलाकारहरू लुकेर बसेको छन् जसले एउटा मञ्च पाएको हुँदैनन् र ती कलाकारलाई सम्झना गरेर आज हामी यहाँ कालिम्पोङ आइपुगेका छौँ हाम्रो टोली कालिम्पोङ टोलीहरू र यो कालिम्पोङ टोलीको गोल्डन जुब्ली अवसरमा हामीले पहिलो कार्यक्रम राखेका छौँ त्यो साङ्गीतिक क्षेत्र भएर होला हामीले पहिलो कार्यक्रम राखेको छौँ आइडल राखेछौँ त आइडल भन्दाखेरि कार्निभल आइडल भन्दाखेरि हामी भन्छौँ सिङ्गिङ कम्पिटिसन ग्रान्ड सिङ्गिङ कम्पिटिसन र विभिन्न दार्जिलिङका विभिन्न भाग दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक डुवर्सतिर विभिन्न ठाउँहरूमा हाम्रा कलाकारहरू छन् जो चाहिँ जसले मौका पाएका छन् जसले मञ्च पाएका छन् र म देख्छु कहिलेकाहीँ भिडियो टिभीतिर भिडियोतिर अनि फेसबुकतिर हेर्छौँ हामी कहिलेकाहीँ हेडफोन लगाएर नानीहरूले गीत गाइरहेका हुन्छन् र आज एउटा लाइन भन्न मन लाग्यो मलाई कुरा अभिभावकलाई पनि हामी कानुनको तर्फबाट एउटा आह्वान छ हजुर अभिभावकलाई पनि कि आफ्नो नानीहरूलाई यो गायन क्षेत्रमा पनि त्यसरी फेसबुकमा मात्र नहालेर यो कम्पिटिसनमा जसमा उहाँहरूलाई प्रेरणा होस् ठुलो प्रेरणा होस् र त्यसले गर्दाखेरि नानीहरूलाई अभिभावकलाई यही आह्वान छ नानीहरूलाई यहाँनिर अहिले हाम्रो साथीहरूले भन्छ फर्म कहाँ पाउने के यो नियमहरू र त्योलाई ध्यान दिएर एकचोटि यो गायनमा कार्निभलको सिङ्गिङ कम्पिटिसनमा पठाइदिनुहोस् कारण उनीहरूलाई प्रेरणा होस् आज हामी प्रेरणाको स्रोतको निम्ति आएको हौँ र आशा छ यो स्वर्ण जयन्तीको पहिलो हाम्रो सेलिब्रेसन पहिलो उत्सव हो कार्निभल आइडल यानि कि सिङ्गिङ कम्पिटिसनमा सबैजना आउनुहोस् र एकचोटि मौका लिनुहोस् यो सुनौलो स्वर्ण जयन्तीको सुनौलो मौका एकदमै नगुमाउनुहोस् कलाकारहरूलाई हाम्रो गायक गायिकालाई नानीहरूलाई अनि अभिभावकहरूलाई पनि यही आह्वान छ नानीहरूलाई यो मिठो साङ्गीतिक यात्रामा एकचोटि ठेलिदिनुहोस् पठाइदिनुहोस् के कसो हुन्छ लौ त दर्शकवृन्द र आशा छ हजुरहरूले अभिभावक अनि कलाकारहरू सबैजना यसलाई हाम्रो कार्निभलको 50 वर्ष पुगेको साङ्गीतिक टोली एउटा ऐतिहासिक टोली हो यो कति जङ्गाहरू तर्यो होला कति खोला नाला तर्यो होला कति आँधी भेरी सयो होला र पनि हामी कहिले पनि रेस्ट गरेनौँ आराम गरेनौँ बिसाएनौँ हामी ब्रेक गरेनौँ र यो ब्यान्ड यो कार्निभल साङ्गीतिक टोली कसैलाई पनि प्रेरणा होस् भनेर लगातार घस्रिँदै यहाँ 50 वर्ष बितेको छ र एकचोटि आउनुहोस् यो सुनौलो मौका नगुमाउनुहोस् कार्निभल आइडल सिङ्गिङ कम्पिटिसनमा धन्यवाद ए नमस्कार विशेष कालिम्पोङ गोर्खा च्यानल हेरेर बस्नुभएको श्रोताबिन्दलाई हामी सम्पूर्ण कार्निभल टोलीको तर्फबाट मङ्गलमय शुभकामना अनि यस वर्ष दार्जिलिङ कार्निभलले 50 वर्षको यस गोल्डन जुब्ली सेलिब्रेसन मनाइरहेका छ है यसमा 50 वर्षको गोल्डन जुब्लीको प्रथम चरणमा चाहिँ हामीले हाम्रो आफ्नै कार्निभल ब्यान्डको तर्फबाट हामीले एउटा सिङ्गिङ कम्पिटिसन जुन चाहिँ यो दार्जिलिङ कार्निभल आइडल 2022 हामीले जुन एउटा कार्यक्रम गर्नु गइरहेका छौँ है यसमा विशेष गरेर हामीले तपाईँहरूलाई उमेर है उमेर हामीले तोकेको छौँ उमेर तपाईँको 16 वर्षदेखिको लिएर 30 वर्ष मेल फिमेल दुईवटा क्याटेगोरीमा हामीले यस विशेष आइडलमा चाहिँ तपाईँहरूले याद राख्नुपर्ने कुरा 16 वर्षदेखि 30 वर्ष उमेर पुगेका युवा युवतीहरूले यसमा भाग लिन सक्छन् अनि तपाईँको हामीले यसको अडिसनको जुन चाहिँ हामीले मिति राखेका छौँ अस्ति 20 मार्चदेखिको अप्रेल 30 अथवा मे 1 तारिकभित्रमा तपाईँहरूले यो अडिसनको फर्म तपाईँहरूलाई अहिले हामी कहाँ पाउँछ त्यसको पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ अनि
मे एक तारिक भित्रमा चाहिँ तपाईहरुले आफ्नो फर्महरु भरेर तपाईहरुले हामीले दिएको जग्गामा एड्रेसमा तपाईहरुले बुझाउनु पर्ने छ अनि यस फर्म भर्दाखेरि तपाईहरुलाई रुपैया 50 रुपैया फर्मको दाम लाग्ने छ अनि 500 रुपैया रजिस्ट्रेसन जब तपाईहरुले फर्म हामी कहाँ बुझाउन आउनु हुनेछ अथवा हामीले दिएको एड्रेसमा तपाईहरुले जुन फर्म तपाईले रजिस्ट्रेसन गर्न आउनु हुन्छ त्यतिबेला तपाईहरुले त्यो सँगै 500 रुपैया पनि बुझाउनु पर्ने हुन्छ है अनि यस कार्यक्रममा तपाईहरुले हामीले यसलाई चारटा मतलब राउन्डमा राखेको छौ पहिलो विशेष 50 जना हामी छान्ने छौ त्यसपछि 50 जना छान्ने छौ त्यो हाम्रो हुनेछ र्यान्डम राउन्ड जसमा कि त्यसलाई चाहिँ हामीले ब्लाइन्ड राउन्ड भनेर एउटा राखेको छौ यसमा तपाईहरुले खाली गीत गाएर अथवा एउटा कुनै इन्स्ट्रुमेन्ट अथवा गिटार अथवा किबोर्ड बजाएर पनि तपाईहरुले गाउन सक्नु हुनेछ त्यसपछि हामीले सेकेन्ड राउन्डमा 20 50 बाट छानेर तपाईहरु 20 हुन्छ यसमा चाहिँ तपाईहरुले ट्र्याक राउन्ड तपाईहरुले छान्नु भएको गीत कुनै पनि छ नेपाली एउटा अनि हिन्दी एउटा स्थायी एक अन्तरा एक स्थायी एक अन्तरा गरेर सेकेन्ड राउन्डमा तपाईहरु पुग्नु भयो भने यसको प्रावधान हामीले त्यसरी राखेको छौ अनि थर्ड राउन्डमा चाहिँ तपाईको टप 10 हुन्छ यानी कि हाम्रो त्यो दिन ग्रान्ड फिनाले सायद यो अगस्टको हामीले पहिलो सातामा नै हामीले यो ग्रान्ड फिनाले पनि राख्ने हामीले चाँजो मिलाएका छौ अनि जो टप 10 मा आएर तपाईहरुले अब यो आइडलको विजेता एक जना हुनुहुन्छ है उहाँको निम्ति चाहिँ हामीले 50,000 50,000 रुपैया 50,000 हामीले कार्निभल आइडल 2022 को विजेतालाई हामीले रुपैया 50,000 को हामीले राखेका छौ अनि साथसाथै यो हाम्रो 50 वर्षको जुन यो वर्ष हामीले गर्ने एउटा हाम्रो ठूलो इभेन्ट हामीले प्राय 2 साल 1 सालमा हामी गर्ने गर्छौ जस्तो ओल्ड इज गोल्ड भन्ने हामीले बाहिरका एउटा एमिनेन्ट कलाकारहरूलाई ल्याएर स्पेशल अट्र्याक्सन गएको 2012 मा हामीले प्रेमदोष प्रधान 2015 मा ओम विक्रम बिष्ट अनि 2019 मा हामीले बम्बईको हाम्रै नेपाली सिने जगतका महान म्युजिक डाइरेक्टर जसले हाम्रो नेपाली जगतलाई दामी दामी फिल्ममा गानाहरू दिएर उहाँको गीतहरू हामीले हाम्रो नेपाली जगतलाई एकदम बम्बईको स्तरमा लगेर उहाँले जुन राख्नु भएको थियो रञ्जित गजमेरज्यूलाई हामीले यस्तो ठूलो कार्यक्रमहरू हामीले राख्ने गर्छौँ अनि यो जुन 2022 मा जो आइडल अनि अथवा फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले हाम्रो ग्रान्ड फिनाले सकेर जुन हाम्रो अक्टोबरको ठूलो 3 दिने व्यापी हाम्रो ठूलो एउटा कार्यक्रम हामी गर्छौँ यो समापन हुन्छ त्यति बेला चाहिँ हाम्रो त्यसमा पनि उहाँहरूले यो प्लेटफर्म पाउनुहुनेछ यसर्थ तपाईँहरूले एकदमै डिसिप्लिन साथ अनुशासनबद्ध भएर तपाईहरुले यस कार्यक्रममा आएर तपाईहरुले यस हाम्रो गोल्डन जुब्लीको गरिमालाई अझै पनि तपाईहरुले अझै माथिल्लो स्तरमा ल्याएर तपाईहरुको बेस्ट भन्दा बेस्ट तपाईहरुले परफर्मेन्स दिने हामीलाई कोसिस गर्नुहोस् है हामीले दिएको टोकेको समयमा तपाईहरु आइदिनु पर्ने हुनेछ जसमा कि एउटा तपाईहरुले भोटर कार्ड एज प्रुफ सर्टिफिकेट अनि दुईवटा तपाईहरुले फोटोकपी पासपोर्ट साइजको दुईटा नक्सा अनि तपाईहरुले विशेष आधार कार्ड एज प्रुफको लागि दुईवटा तपाईहरुले लिएर आउनु पर्ने हुनेछ हामी सबै म्युजिसियन नै हो हामी भोलन्टियर पनि हामी नै हो हामीले नै अब हाम्रो 30 जना जति हामी मेम्बरहरु छौ हामीले नै गरेको हो यो है यसर्थ तपाईहरु अभिभावकलाई हाम्रो यहाँ चन्दन लमजेल सरले भनेको जस्तो अभिभावकहरुलाई पनि यो तपाईहरुले अब नानीहरुलाई चाहिँ यसमा भाग लिनको लागि प्रेरणा दिनु होला अनि फिनालेमा चाहिँ टप 10 को जो हुन्छ यो चाहिँ फुल कार्निभल ब्यान्ड सँग लाइभ ब्यान्डमा तपाईहरुले यो सेकेन्ड राउन्ड चाहिँ टप 20 ट्र्याक राउन्ड भइहाल्यो अनि जुन चाहिँ टप 10 चाहिँ तपाईहरुले फुल अर्केस्ट्रा सँग तपाईहरुले हाम्रो यो ग्रान्ड फिनालेमा चाहिँ दार्जिलिङको हुन सक्छ गोरखा रंगमञ्च भवनमा तपाईहरुले भव्यताको रूपमा तपाईहरुले यो सायद लाइभ पनि हेर्न सक्नुहुन्छ होला त्यसको हामी व्यवस्था गर्ने छौ यसर्थ कार्निभलसँग यसरी लाइभ गाउने मौका नचुकाइकन तपाईहरु पनि फेरि एकपल्ट तपाईहरुलाई हामी हार्दिक स्वागत जनाउँदछौँ धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार यो कार्निभल आइडलको फर्म हामीले दुई क्याटेगोरीमा राखेको छ एउटा अनलाइन एउटा अफलाइन अफलाइनको निम्ति हामी यहाँ अहिले तपाईहरुलाई
बताउनेछौँ कहाँनिर यहाँ कालिम्पोङमा चाहिँ हामीले राख्ने अनि अनलाइनको निम्ति चाहिँ हामी यहाँ यो पोस्टरहरू यहाँ कालिम्पोङमा पनि हामी अहिले टालेर जाने जान्छौँ त्यसमा जति पनि नम्बर छ फोन नम्बर त्यो फोन नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ जुन चाहिँ फोन नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने नि अनलाइनको निम्ति हामी त्यहाँबाट तपाईँहरूलाई एउटा वाट्सएपमा लिङ्क पठाइदिन्छौँ त्यो लिङ्कमा नै सबै त्यो फर्मको डिटेल्सहरू त्यहाँनिर आइहाल्छ त्यसमा तपाईँहरूले फर्ममा चाहिँ अनलाइन फर्ममा चाहिँ तपाईँले 500 रुपिस चाहिँ 500 चाहिँ रेजिस्ट्रेसनको 50 रुपिस फर्मको गरेर 550 चाहिँ तपाईँहरूले गुगल पेद्वारा गर्न सक्नुहुन्छ त्यो गुगल पेको नम्बर पनि त्यही फर्ममा नै इन्क्लुड गरिएको छ त्यस पछि तपाईँहरूले गुगल पेको त्यो स्लिप त्यसमा हाल्नु सक्नुहुनेछ त्यहाँदेखि दुईवटा फोटोकपी पनि तपाईँहरूले त्यसमा अनलाइनमा नै हामीलाई पठाउन सक्नुहुनेछ तर त्यसमा हामीले एजको निम्ति पनि राखेको छौँ त्यसको पनि तपाईँहरूले त्यहाँनिर नै फाइलमा नै हालेर पठाउनुहुनेछ जबसम्म तपाईँहरूले यो गुगल पे गरेर पेमेन्ट भएको स्लिप त्यहाँनिर इन्क्लुड गर्नु हुँदैन तबसम्म चाहिँ फर्म सब्मिट हुँदैन इन्क्लुड गर्नुभएपछि फर्म सब्मिट गर्दाखेरि तपाईँको सब्मिट भएको म्यासेज आइहाल्छ त्यहाँ त्यस पछाडि हामीले तपाईँहरूलाई कहिले चाहिँ तपाईँहरूको अडिसन पर्छ त्यो चाहिँ हामीले उहाँहरूलाई फेसबुक मार्फतै वाट्सएप मार्फत नै हामी जनाउनेछौँ जुन चाहिँ तपाईँले यो कार्निभल आइडल जुन चाहिँ 50 वर्षको गर्नुहुन्छ है यसमा कार्निभल आइडल भनेपछि कस्तो प्रकारको गीत चाहिँ गर्नुपर्छ हिन्दी र नेपाली तर कस्तो टाइपको क्लासिकल सेमी क्लासिकल यो नेपालीमा भन्नु भने लोकगीत कस्तो प्रकारको कति राम्रो प्रश्न जो कलाकारले आफ्नो आवाजसित आफ्नो भोइससित सुटेबल पप सङ भनौँ मोडर्न सङ भनौँ क्लासिकल बेस भनौँ मोडर्न सङ भनौँ फोक बेस भनौँ कुनै पनि गीत हामीले खालि यति हेर्छौँ उहाँको आवाज कस्तो छ मिठो कस्तो छ कस्तो मिठो गाउँछ कुनै पनि शैलीको उहाँले गाउन सकिन्छ कसैले पनि सकिन्छ डुएट सक्छ किनभने सिङ्गल जिउ मेल एन्ड फिमेल जिउ फर्स्ट जुन चाहिँ 200-300 आएकोमा चाहिँ हामीले एउटा गिटार ल्याएर उहाँले भोइस हामी हेर्छौँ स्केलको नाम उनीहरूले सुर साथको साथीको होस् भनेर अनि यदि कोही गीत गाउने यदि छ भने हाम्रोमा सानो प्यानो पनि राखेको हुन्छ स्केल मात्रै दिन्छु म्युजिकहरू होइन स्केल दिएर त्यो उसको आफ्नो स्केलमा उहाँले गाउनुहुन्छ कि एकदम लाइभ हो एकदम लाइभै आएर गाउनुपर्छ त्यो अनलाइनको त्यो सिस्टम दार्जिलिङ यदि त्यसमा चाहिँ मिठो कुरा भन्नुभयो सोध्नुभयो यदि यहाँनिर 15-20 जनाभन्दा बेसी कालिम्पोङबाट 15 जनाभन्दा बेसी कलाकारहरू भयो भने हामी दार्जिलिङबाट हामी यहाँ आउँछौँ तर अब बिचरा कति बस्तीकोहरू होला यहाँनिर उनीहरूको आर्थिक अवस्थाले गर्दाखेरि उनीहरूलाई भाडा धेरै पर्छ भनेर तर कम्ती भयो भने चाहिँ हामी यहाँ आउन सक्छौँ उनीहरू आउनु पऱ्यो तर बेसी कलाकार 15-20 बेसी आयो भने चाहिँ हामी यहाँनिर टाउन हलमा नै उहाँहरू ती कलाकारहरूको लागि नै हामी यो कार्यक्रमबाट यहाँ आउँछौँ जति पनि पार्टिसिपेट गर्नेहरू छ उहाँहरूको आउजाउ जुन चाहिँ गाडीको कुरा गर्नुभयो कालिम्पोङ भन्ने बित्तिकै दार्जिलिङ भन्ने बित्तिकै टाउन त कुरा आएन अब भिलेज एरियाबाट है त उनीहरूलाई आउजाउमा टाइम एउटा हुन्छ नि अब फर्किनु आउनु त्यस्तो व्यवस्था कस्तो छ त्यो व्यवस्था चाहिँ तपाईँहरूसित नै बसेर सबभन्दा टाढोको कहाँबाट कागेबाट आयो भने अरू टाढोबाट आएकोबाट पहिला प्राथमिकता दिने यहाँ त कालिम्पोङ टाउन भरेको छेउछेउको 7 माइलदेखि लिएर 5 माइलदेखि यतातिरको छ भने चाहिँ उनीहरूलाई पछि राख्ने र टाढोबाट जति पनि आउँछन् कलाकारहरू पेदोङदेखि मुनिको बस्तीकोहरू आयो भने उनीहरूलाई पहिला राख्छौँ किनभने हाम्रो फर्ममा त एड्रेस त हुन्छ र उनीहरूले टाढोको एड्रेस भएको र ठेगाना भएको कलाकारहरूलाई हामीले अघिबाट नै प्राथमिकता दिएको हुन्छ होइन कार्निभलले हामीले कलाकारहरूको निम्ति टाढोबाट आउने कलाकार सोचिरहेको छु अब कुरा निस्किहाल्यो भन्नु मन लाग्यो हो सबै कलाकारलाई सरस्वती माताको आशीर्वाद छ तर लक्ष्मी माताको पनि समयअनुसार समयसँग बाँच्नुको निम्ति यो जमानासँग बाँच्नुको निम्ति लक्ष्मी माता पनि चाहिँदो रहेछ त्यसले गर्दाखेरि हामीले मनको आँट त गऱ्यौँ कार्निभलले धनको आँट कम्ती नै छ र कोही पनि महानुभावहरू
दार्जिलिङ कार्निभलको निम्ति यो कार्निभलले दार्जिलिङलाई सम्झेर नेपाली सङ्गीतलाई सम्झेर टिस्टा रङ्गीत बालासन र हाम्रो हिमालहरू सम्झेर चियाबारी सम्झेर यो कार्निभल यत्रो प्रोग्राम गरिरहेको छ भने कोही महानुभावहरूलाई हामी एकदमै वेलकम गर्छौँ कि यदि कुनै धनराशि कसैले पनि कोही व्यक्तिहरूले पनि हामीलाई सघाउन आयो भने हामी एकदम ऋणी हुनेछौँ नेपाली सङ्गीतको लागि ऋणी हुनेछौँ अवश्य चाहिन्छ सहयोग अवश्य चाहिन्छ तर कति कलाकारहरू छन् जुन पछि लुकेका कलाकार छन् जसमा सरस्वती छ हुनसक्छ उसले 50 दिन सक्ला तर पछि 500 सेलेक्सन होला फेरि आउँछौँ खर्च त्यस्ता कलाकार सेक्सन सेलेक्सन भयो के भन्नु त्यो चाहिँ अब हामी कहानी भयो जति पनि हामीलाई सहयोग गरेको मानिसहरू छ धनराशिमा त्यो खर्चबाट उनीहरूलाई हामी यसो याद गर्न सक्छौँ जी तर तर डिजर्भिङलाई मात्रै डिजर्भिङलाई मात्रै वेशभूषा त गीत अनुसार उनीहरू जे पनि लाउनु सक्छ किनभने लोकगीत त होइन लोकगीत कम्पिटिसन होइन यो त्यसले गर्दाखेरि चाहिँ फ्री छ गीतहरू पनि फ्री कुनै पनि गाउँ खालि भाषा दुईवटा भाषामा पाउँछ एउटा नेपाली एउटा हिन्दी अनि तपाईँले जुन चाहिँ सबै कुरा मैले सोधिसके अन्तमा जुन कलाकार आउँछन् है हुन त आफ्नै खर्चमा आउनै पर्यो है बाहिरतिर बलिउडतिर पनि त्यही नै छ है तर अब त्यस्तै अवस्थालाई तपाईँले बुझ्ने स्पोन्सरको पनि कुरा रहेछ तर एउटा पार्टिसिपेन्ट जाँदाखेरि अब तपाईँहरूको स्टेजभित्र स्टुडियोभित्र जहाँ अडिसन्स हुन्छ स्टेजमा उनीहरूको प्यारेन्ट्स प्यारेन्ट्स एलाउ छैन बाहिर हल्दी बाहिर मात्र हो खालि ओन्ली क्यान्डिडेट्स इज एलाउड गाउने गायिका प्रतियोगी मात्र भित्र पस्न पाइन्छ हलभित्र जस हामी कार्निभल मेम्बरबाटै रहनेछ ज्यू ज्यू तपाईँले पूर्ण जानकारी दिनुभयो अवश्य नै गोर्खा च्यानलले लानु भएको सबैले नै यो पुरा जानकारी पाए र रतन गुरुङजीबाट एनाउन्स गर्नुभयो यो कार्निभल आइडल जुन छ है एज अ पुरस्काररूपमा भनौँ है 50,000 नगद दिनेछ भनेर भन्नुभयो यो भनेपछि उहाँदेखिको अब सेकेन्ड थर्ड आउने पोजिसनलाई चाहिँ के छ अहिले हामीले त्यो चाहिँ हामी तय गरेको छैनौँ खास आइडल भनेपछि उहाँलाई नगद राशि 50,000 कार्निभलले आफ्नो तर्फबाट नि गरिरहेको छौँ है सेकेन्ड थर्डलाई पछि के परिकल्पना हुन्छ हामी अवश्य जनाउनेछौँ फेरि पनि हामी सम्पूर्ण कार्निभल परिवारको तर्फबाट गोर्खा च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो र यहाँले अघिदेखि जिज्ञासा गरेको थियो आइडलको विषयमा सबै नियम कानुनहरू त हाम्रा अग्रजहरूले बताउनु भयो र यो फर्म चाहिँ कहाँ पाइन्छ सबैको मनमा यो जिज्ञासा छ अनि यो तपाईँहरूले कार्निभल आइडलको निमित्त फर्म पाउने स्थान चाहिँ यस गोर्खा च्यानलकै अफिसमा उपलब्ध छ र तपाईँहरू यो जति पनि टाढा नजदीबाट आउनुभएकाहरू गोर्खा च्यानलको जुन चाहिँ अफिस यो एउटा डम्बर चोकमा अवस्थित छ तपाईँहरूलाई थाहा छ त्यहाँ आएर तपाईँहरूले गोर्खा च्यानलबाटै फर्म चाहिँ उपलब्ध गर्न सक्नुहुनेछ र सम्पूर्ण प्रतियोगीहरूलाई अग्रिम शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु कार्निभल परिवारको तर्फबाट तपाईँहरू यो फर्मको निमित्त के तपाईँहरूलाई अझै थोर जानकारी चाहियो भनेदेखिलाई हामीले यहाँ हाम्रो वाट्सएप नम्बरहरू दिएका छौँ हाम्रा कार्निभल परिवारका मेम्बर्सहरूको अनि तपाईँहरूले यो फोन मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र गोर्खा च्यानलबाटै तपाईँहरूलाई यो फर्म हामीले उपलब्ध गराइरहेका छौँ